पहिले हामीले अब जस्तै छोरी चेली भान्जा भान्जीहरूलाई बोलाएर आफ्नो आफ्नो घर घरमा ल्याएर पाहुना खुवाउने चलन थियो, अहिले पनि छ। र यसरी हामी मञ्चमा आएर गर्ने हाम्रो थिएन, अहिले त्यो गर्न थालेछ। जमघर सबै पूर्व पश्चिमको भेला भएर हामीले त्यो गर्न थालेछौँ। गुरुङहरूको संस्कृति अनुसार अब ल्होसार मनाउनु पर्ने भनेर सबैजना यही भेटघाट भइन्छ, सबैले घर घरबाट बनाएर ल्याइन्छ खानेकुराहरू होइन, अनि यहीँ खान्छ। पहिले हाम्रो गुरुङ तमु ल्होसार मनाउँछ, आसियल रोटी पोल्ने, इष्टमित्र भेला हुने, जम्मो गाउँ हाम्रो छुरी चिनी पाउनु पा सबै भेला भएर ए चाडबाड यो तमु ल्होसार मनाउने। त्यस्तै हामी ल्होसार मनाउन आएको यहाँ सबै जम्मा भएर, अनि घरमा घरमा पनि हाम्रो सबै दिदीबहिनीहरू बोलाउँछ खान्छन् है, गाउँमा त्यसो गर्थे है। यो संस्कृतिमा सम्पूर्ण हाम्रो चेलीबेटीहरू बोलाउने, उनीहरूलाई खानपिनहरू गराउने, आजसम्म के भने हामीले वर्षौँदेखि के भने आफ्नो आफ्नो काम समस्यामा मान्छे व्यस्त हुन्छ, त्यसले गर्दाखेरि आज उहाँहरूलाई बोलाउने ल्याउने खुवाउने र सारा के छ भने उहाँहरूसँग आफ्नो भलो कुसारीहरू गर्ने र सम्पूर्ण के भने दुःख सुखहरू बिर्सिदिने र अब नयाँ सुरुवात भयो। आजदेखि वर्ष भरे 12 बजीदेखि चाहिँ हाम्रो अर्को लो सुरु हुन्छ। हाम्रो सामूहिक जमघट हुने हाम्रो समाज दिदी पनि आफ्नो परिवार घर परिवारमा जमघट भेला त हुँदै गर्छ, त्यसमाथि पनि हाम्रो समुदाय हाम्रो हुन्छ नि समिति कमिटी सबै गठन भएर भेला भएर हाम्रो नयाँ वर्ष नियर हाम्रो मुसा वर्ग सुरु हुने दिन